संयुक्त राष्ट्र संघले कोभिड-19 विरुद्धको भ्याक्सिन विषयमा एउटा छुट्टै बैठकको आयोजना गर्दै वर्ष 2022मा विश्वका नागरिकलाई कोभिड विरुद्ध भ्याक्सिनको सर्वसुलभ उपलब्धिमाथि चर्चा गराउनु बैठकको मुख्य उद्देश्य रहेको छात्र र महासभाका अध्यक्ष अब्दुल्ला साहिदको भनाई। संयुक्त राष्ट्र संघले कोभिड-19 विरुद्धको भ्याक्सिन विषयमा एउटा छुट्टै बैठकमा विश्वमा आगामी वर्ष 2022मा कोभिड भ्याक्सिनको उपलब्धिता बारे आलोचना गर्न भएको छ। वर्तमानमा संयुक्त राष्ट्र संघको मुख्यालयमा जारी रहेको छात्र महासभाका अध्यक्ष अब्दुल्ला साहिदले उक्त कुरा जनाएका हुन्। तिनले संयुक्त राष्ट्र संघको महासभामा एक बैठक कोभिड विरुद्ध भ्याक्सिन बारे नै बस्ने अनि वर्ष 2022मा विश्वका नागरिकलाई कोभिड विरुद्ध भ्याक्सिनको सर्वसुलभ उपलब्धिता माथि कुरा उठाउने जनाए। अध्यक्ष अब्दुल्लाले बैठकको आह्वान गर्दै उक्त मञ्चमा विश्वका सबै नेताहरू बीच आगामी वर्ष विश्वका सबै देशमा कोभिड भ्याक्सिनको सर्वसुलभ उपलब्धितामाथि विषयमा आलोचना अनि भ्याक्सिनको सुनिश्चितताको कुरा हुने जनाए। उनो केले? Yes. हाँ, नीचे बैठे। Hey, wait. Wow. Turkish sofa. बिल्कुल सस्ता रॉयल ओक से इंटरनेशनल फर्नीचर अनबीटेबल प्राइस विजिट अ रॉयल ओक स्टोर टुडे।